योभन्दा अगाडिको क्लासेसमा हामीहरूले कमन स्टक फन्डामेन्टल्सको बेसिक कन्सेप्टको साथसाथै कमन स्टक फन्डामेन्टल्सबाट फाइनल एक्जाममा सोधिएका 10 मार्क्सका दुईटा लङ न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासेसमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि कमन स्टक फन्डामेन्टल्सबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत हामीहरूले योभन्दा जस्ट अघिल्लो क्लासेसमा कमन स्टक फन्डामेन्टल्सबाट फाइनल एक्जाममा सोधिएका 2077 क्वेसन नम्बर 14 र 2074 क्वेसन नम्बर 14 का यी दुईटा प्रब्लमहरूको बारेमा छलफल गरेका थियौँ भनेदेखि आजको क्लासमा चाहिँ हामीहरू सुरुमा 2074 ओल्ड क्वेसन नम्बर 6 मा सोधिएको प्रब्लमको बारेमा छलफल गर्नेछौँ। यो प्रब्लम पनि त्यस्तो अप्ठ्यारो हामीलाई केही दिएकै छैन हैन। अघिकै हामीले जस्ट अघिल्लो क्लासेसमा जुन प्रब्लम सल्भ गरेका थियौँ त्यहाँ पनि यस्तो कोटेसनहरू दिएको हुन्थ्यो हैन। शेयरको संक्षिप्त स्वरूप हामीलाई दिएको हुन्थ्यो। यहाँनिर पनि त्यस्तै कोटेसन दिएको छ। यो कोटेसनको आधारमा हामीलाई यहाँ तल केही प्रब्लमहरू सोधेको छ हैन। अप्ठ्यारो यो प्रब्लममा पनि हामीलाई केही त्यस्तो दिएको छैन। क्वेसनमा के भनेको छ हेरौँ ल। एजुम यु फाउन्ड हामीले फेला पार्यौँ अरे के फेला पारेछौँ त द फलोइङ कोटेसन तलको कोटेसन फेला पारेछौँ। के को कोटेसन फेला पारेछौँ त फर अ प्रिफरेन्स स्टक इन अ बिजनेस जर्नल प्रिफरेन्स स्टकको नि कोटेसन यानि कि संक्षिप्त विवरण हामीलाई यो बिजनेस जर्नल व्यावसायिक पत्र पत्रिका मार्फत दिएको रहेछ। त्यो चाहिँ हामीले फेला पारेछौँ। अब फेला पारिसके पछाडि हामीहरू इन्भेस्टर हौँ भनेदेखि हामीहरू अब यसलाई हेर्न थाल्छौँ क्या कस्तो रहेछ त यो प्रिफरेन्स स्टकको पोजिसन, यसले डिभिडेन्ड कति दिँदो रहेछ, यसको डिभिडेन्ड यिल्ड कति रहेछ, यसको प्राइस कति रहेछ, प्राइस कतिले फ्लक्चुएट भइराखेको रहेछ यसको भनेर हामीहरू अब त्यो हेर्न थाल्छौँ क्या। यदि इन्भेस्टर हौँ भने हामीलाई चासो हुन्छ नि त त्यहीतिर। अब यो फेला पारिसके पछाडि हामीले हेर्दा के देखेछौँ भनेदेखि यो प्रिफरेन्स स्टकको 52 हप्तासम्मको विगतको 52 हप्ताको हाइएस्ट प्राइस भनेको 42 रुपियाँ रहेछ। 42 रुपियाँमा खरिद बिक्री भएको रहेछ हाइएस्ट। अनि लोएस्ट भनेको 36.51 मा खरिद बिक्री भएको रहेछ। यो 36.51 भनेको यसलाई रुपिजमा कन्भर्ट गर्नु पर्यो ल। यो चाहिँ 42 रुपियाँ नि भयो। यो चाहिँ रुपिज 36.51 भयो। यसलाई अब रुपिजमा कन्भर्ट गर्दाखेरि कति हुन्छ भने यो पहिले यतापट्टि दिएको छ नि 1/8 पहिले 1/8 निकाल्ने 1 डिभाइडेड बाई 8 निकाल्ने 1/8 निकालिसकेपछि जति आउँछ नि त्यसलाई यो 36 सित जोडिदिने ल। 36 सित जोड्दाखेरि हामीहरूको आउने रहेछ यहाँ 36.125 आउँदो रहेछ ल। 36.125 हाइएस्ट प्राइस भनेको 52 हप्ताको 42 रहेछ। लोएस्ट प्राइस भनेको 36.125 रहेछ भन्न खोज्दैछ यो कोटेसनले। अनि यहाँदेखि पछाडि यो जुन स्टक हामीलाई दिएको छ नि स्टक भनेको यो प्रिफरेन्स स्टक चाहिँ कुन कम्पनीले जारी गरेको हो त हो त्यो कम्पनीको संक्षिप्त नाम कहिलेकाहीँ संक्षिप्त नाम दिन्छ कहिलेकाहीँ चाहिँ पुरै नाम पनि दिएको हुनसक्छ ल। त्यो केही फरक पर्दैन। अहिले चाहिँ यहाँनिर संक्षिप्त होस् चाहे पुरा होस् यहाँनिर चाहिँ जुन कम्पनीले यो प्रिफरेन्स सेयर जारी गरेको रहेछ त्यो कम्पनीको इन्फर्मेसन यहाँनिर दिएको रहेछ ल। संक्षिप्त विवरण दिएको रहेछ भनेर हामीहरू बुझिराखौँ। त्यहाँदेखि पछाडि SYM भनेको यो सिम्बोल हो क्या। यो जुन प्रिफरेन्स स्टक जारी गरेको हो नि हो त्यो प्रिफरेन्स स्टकलाई केले कोड गरिन्छ त केले जनाइन्छ त हो त्यो प्रिफरेन्स स्टकको चाहिँ सिम्बोल हो। यो स्टक भनेको चाहिँ कुन कम्पनीको यो प्रिफरेन्स सेयर हो त्यो कम्पनीको संक्षिप्त विवरण हो यो हैन। यहाँनिर दिएको सिम्बोल भनेको चाहिँ जुन स्टक जारी गरेको छ त्यसको संक्षिप्त रूप हो क्या। त्यसलाई के भन्दा रहेछौँ त हामीहरू छोटकरीमा यो प्रिफरेन्स स्टकलाई त्यसको दिएको हुन्छ यहाँनिर। अहिले दिएको रहेन रहेछ त्यो केही फरक पनि पर्दैन। अनि यहाँनिर यिल्ड भनेको छ डिभिडेन्ड भनेको छ यो एउटा कोलममा दिएको रहेछ। यो जिगज्याग पारेको छ। यो यिल्ड भनेको यहाँनिर हो ल। यिल्ड भनेको पर्सेन्टेजमा हुन्छ। डिभिडेन्ड भनेको यो प्रिफरेन्स स्टकमा हामीले लगानी गऱ्यौँ भने त्यहाँबाट 4 रुपियाँ 87 पैसा चाहिँ डिभिडेन्ड आउँदो रहेछ क्या। एउटा प्रिफरेन्स स्टकमा एउटा प्रिफरेन्स सेयरमा लगानी गर्दाखेरि त्यहाँबाट 4 रुपियाँ 87 पैसा हामीहरूको डिभिडेन्ड आउँदो रहेछ वार्षिक रूपमा। अनि पर्सेन्टेज भनेको यो जुन डिभिडेन्ड छ नि हो यो डिभिडेन्ड र मार्केट प्राइसको आधारमा यो डिभिडेन्ड यिल्ड निकालिन्छ क्या। यो पर्सेन्टेज भनेको यही डिभिडेन्डको यिल्ड। यो 4.87 भनेको 4.87 रुपियाँलाई चाहिँ यिल्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ। हो यो डिभिडेन्डको यिल्ड निकाल्नुपर्छ ल। अब डिभिडेन्ड यिल्ड निकाल्नका लागि त यो डिभिडेन्ड जुन छ नि हो यो डिभिडेन्डलाई क्लोजिङ मार्केट प्राइसले भाग गर्नुपर्ने हुन्छ नि त। पछाडि हामीलाई क्लोज भनेर दिएको हुन्छ। त्यो क्लोजले भाग गर्दाखेरि निस्किन्छ 23.61 भनेर दिएको छ। अब यहाँनिर हेरौँ त यो PE भनेको प्राइस अर्निङ रेसियो। PE भनेको त्यसले स्वाटै पानी पी भने जस्तो चाहिँ होइन है। PE भनेको प्राइस अर्निङ रेसियो भन्न खोजेको क्या। अघिल्लो क्लासमा हामीले प्राइस अर्निङ रेसियो दिएको खालको प्रब्लम सल्भ गरेका थियौँ होइन। अघिल्लो क्लासको प्रब्लममा प्राइस अर्निङ रेसियो 15.30 टाइम्स दिएको थियो यहाँनिर। यो प्राइस अर्निङ रेसियोले केलाई इन्डिकेट गर्छ भने हामीले बुझेका थियौँ। प्राइस अर्निङ रेसियोले चाहिँ अहिले करेन्टमा यो अहिलेको सेयरको जुन EPS छ नि अर्निङ पर सेयर एउटा सेयरले कति रुपियाँ कमायो हो त्यसको 15.30 गुणा चाहिँ अहिलेको क्लोजिङ मार्केट प्राइस छ भन्ने कुराको डिनोट चाहिँ गर्छ प्राइस अर्निङ रेसियोले गर्छ ल। अर्निङ पर सेयरको 15.30 टाइम्स सिकेर छ
क्लोजिङ मार्केट प्राइस रहेछ भन्ने कुराको डिनोट चाहिँ केले गर्छ, प्राइस अर्निङ रेसियोले गर्छ। हो त्यस्तो चाहिँ प्राइस अर्निङ रेसियोले जनाउँछ। तर यहाँ त प्राइस अर्निङ रेसियो दिएकै छैन। अब प्राइस अर्निङ रेसियो यदि यस्तो क्वेसनमा दिएको छैन भने नि हामीलाई फाइनल एक्जाममा सोध्न सक्छ र सोधेको पनि छ कुन कुन वर्षहरूमा। हामीहरू त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ। प्राइस अर्निङ रेसियो यो नदिनुको कारण के हो भनेर फाइनल एक्जाममा प्रब्लम सोधिदिन सक्छ क्या। प्राइस अर्निङ रेसियो नदिनुको कारण भनेको नि यदि कुनै पनि फर्मको अर्निङ पर सेयर चाहिँ 0 अथवा नेगेटिभ डिरेक्सनमा छ भने नि, अर्निङ पर सेयर 0 अथवा नेगेटिभमा छ भने त्यस्तो अवस्थामा प्राइस अर्निङ रेसियो निकाल्नै सकिँदैन। अब प्राइस अर्निङ रेसियो निकाल्नै सकिँदैन भने त कहाँबाट दियोस् त? हो त्यसरी हामीले भनिदिनु पर्ने हुन्छ ल। यो प्राइस अर्निङ रेसियो नदिनुको कारण यो नबिल भन्ने कम्पनीको अथवा नबिल भन्ने ब्याङ्कको चाहिँ अर्निङ पर सेयर 0 अथवा नेगेटिभली डिरेक्सनमा छ भनेर हामीले भन्नुपर्ने हुन्छ। किन यस्तो हुन्छ भनेदेखि यो प्राइस अर्निङ रेसियो निकाल्ने फर्मुला त हामीहरूको एमपिएसका पनि इपिएस हो नि। एमपिएस कहिले पनि 0 हुँदैन र कहिले पनि नेगेटिभ डिरेक्सनमा हुँदैन क्या मार्केट प्राइस। तर इपिएस भनेको 0 अथवा नेगेटिभली डिरेक्सनमा हुन सक्छ। त्यही भएर यो यदि इपिएस 0 अथवा नेगेटिभली डिरेक्सनमा छ भने नि त्यस्तो अवस्थामा हामीहरू प्राइस अर्निङ रेसियो निकाल्न सक्दैनौँ हैन। माइनसमा प्राइस अर्निङ रेसियो निकाल्न सक्दैनौँ। 0 छ भने त झन् निकाल्नै सक्दैनौँ। प्राइस अर्निङ रेसियो नदिनुको कारण अथवा निकाल्न नसकिनुको कारण भनेको त्यो फर्म अथवा त्यो कम्पनी अथवा यो फाइनेन्सियल इन्स्टिट्युसनको अर्निङ पर सेयर 0 अथवा नेगेटिभली डिरेक्सनमा छ भनेर हामीले भन्नुपर्ने हुन्छ। एक्जाममा आउन सक्छ ल। यो पोइन्टलाई चाहिँ नोटिस गरिराखौँ। प्राइस अर्निङ रेसियो यहाँनिर दिएन। यो नदिनुको कारण के हो भन्यो भने यो फर्मको अथवा यो नबिल कम्पनीको चाहिँ अथवा नबिल ब्याङ्कको चाहिँ अर्निङ पर सेयर 0 अथवा 0 भन्दा नेगेटिभ तल, 0 भन्दा तल भन्नुको मतलब नेगेटिभ डिरेक्सनमा भएको कारणले गर्दाखेरि यसको प्राइस अर्निङ रेसियो यहाँनिर दिएन। अथवा यसरी पनि प्रब्लम छ कुन अवस्थामा चाहिँ प्राइस अर्निङ रेसियो निकाल्न सकिँदैन भनेर पनि सोधो भने यदि कुनै पनि फर्मको इपिएस अथवा कुनै पनि फर्मको इपिएस 0 अथवा 0 भन्दा कम्ती छ भने त्यस्तो अवस्थामा प्राइस अर्निङ रेसियो निकाल्न सकिँदैन भनेर हामीले त्यसलाई पनि भन्नुपर्ने हुन्छ ल। अनि यो भोल दिएको छ नि, भोल भनेको चाहिँ भोलम हो क्या। एकचोटिमा कतिवटा सेयरको खरिद बिक्री हुन्छ भन्ने कुरा। यो 100S भनेको छ नि, एकचोटिमा चाहिँ 100वटा सेयरको खरिद बिक्री हुन्छ भन्न खोजेको के। एकचोटिमा 100वटा सेयरको खरिद बिक्री हुन्छ भने जम्मा 10 चोटिसम्म सेयरको खरिद बिक्री भएको रहेछ। अब एकचोटिमा 100वटा सेयरको खरिद बिक्री हुन्छ भने 10 चोटिमा कति 100 दशन 1000वटा सेयरको खरिद बिक्री हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। अब यहाँ पनि हाई लो भनेर हामीलाई दिएको छ क्या। यो चाहिँ मैले निकालेर राखिदिएको होला यो सजिलोको लागि। अब यहाँ हेरौँ ल। यो 52 विक भनेको छ नि, यो 52 हप्ताको हाइएस्ट प्राइस र लोएस्ट प्राइस यो दिएको होइन। ड्युरिङ अ 52 विक इन अ इयर, एक वर्षभित्रको यो 52 हप्ताभरिको हाइएस्ट प्राइस र लोएस्ट प्राइस यहाँनिर दिएको भने यहाँको यो हाइएस्ट प्राइस र लोएस्ट प्राइस भनेको चाहिँ नि जुन दिन सेयरको कारोबार भएको हो नि, हो त्यो कारोबार भएको दिनको हाइएस्ट प्राइस र लोएस्ट प्राइस क्या। जस्तै हामीहरू बजार गयौँ भने पनि, हामीहरू आलु किन्नलाई बजार गयौँ भने पनि बिहान जाँदाखेरि एउटा भाउ हुनसक्छ, दिउँसो जाँदाखेरि एउटा भाउ हुनसक्छ, बेलुका जाँदाखेरि एउटा भाउ हुनसक्छ नि त। त्यो दरमा फरक पर्छ नि त। त्यस्तै सेयर खरिद बिक्री गर्दाखेरि पनि नि एकै दिनमा सेयरको प्राइस तलमाथि हुनसक्छ क्या, फरक पर्न सक्छ। त्यही भएर हेरौँ त, जुन दिन सेयरको खरिद बिक्री भएको हो नि, जुन दिन सेयरको ट्रेडिङ भएको हो नि, यो जुन दिन यो प्रिफरेन्स सेयरको कारोबार भएको हो नि, हो त्यो दिनको हाइएस्ट प्राइस भनेको 20.5 रहेछ अनि लोएस्ट प्राइस भनेको 29.3 रहेछ भनेर हामीलाई दिएको छ। यसलाई रुपिजमा कन्भर्ट गर्दा, फुल्ली रुपिजमा कन्भर्ट गर्दाखेरि पहिले यहाँनिर दिएको छ नि यो 3/4 भनेर दिएको छ नि। अब यो 3/4 लाई पहिले कन्भर्ट गर्नु पर्यो ल। 3/4 भनेको कति हुन्छ? 3/4 भनेको आउँछ हामीहरूको 0.75 आउँछ प्लस अनि यहाँनिर कति दिएको छ? 29 दिएको छ हैन, 29। अब 29 मा 0.75 जोड्दा 29.75 आउँछ ल। यो 29.75 होला। मैले चाहिँ 30.75 निकालेर लेखिदिएँ छु मिस्टेकली। अनि यतापट्टिको यो हाई प्राइस भनेको 20.5/8 छ नि, पहिले 5/8 गरिदिने, 5/8 गरिदिने, 5/8 गर्दा 0.625 आउँछ अनि प्लस त्योसित यो अगाडिको 20 जोडिदिने क्या। जोड्दाखेरि हामीहरूको आउने रहेछ यहाँनिर 20.625 आउने रहेछ ल। 20.625 आउने रहेछ। यो चाहिँ आलु पाँडे खालको क्वेसन दिएको छ क्या। यो क्वेसन बनाउने मान्छेलाई दशा लागेको हो कि यो क्वेसन प्रिन्ट गर्ने मान्छेलाई दशा लागेको हो कि हाइएस्ट प्राइस चाहिँ 20.625 दिइराखेको छ, लोएस्ट प्राइस चाहिँ 29 दिइराखेको छ। यो त कलियुग त उता नै परे जस्तो भइगयो नि यो त हैन त। हाइएस्ट प्राइस चाहिँ 20 अरे, 20 लाई चाहिँ हाइएस्ट भनेर पढ्नु अरे। अब हा यो 4th इयरमै आएर के को चटक देख्नुपर्छ। लोएस्ट प्राइस चाहिँ कति रहेछ? 29.75 भनेको रहेछ। उल्टो दिइराखेको छ है। हाइएस्ट प्राइस चाहिँ 29 हो र लोएस्ट प्राइस चाहिँ कति हो? 20.625 हो भनेर हामीले बुझिराख्दा हुन्छ ल। यहाँनिर यो मिस्टेकली यस्तो भएको हो। अनि यतापट्टि क्लोज भनेको छ नि, अब कोही बेला हाइएस्ट भनेको 29 रुपियाँ 75 पैसामा सेयरको कारोबार भएको रहेछ, लोएस्ट भनेको 20 रुपियाँ 625 पैसामा सेयरको कारोबार भएको रहेछ, सेयरको कारोबार भएको दिनमा हैन। र अन्तिममा गएर चाहिँ 30.5/8 यानि कि 30.625 मा सेयरको कारोबार भएर बजार थन्किएको रहेछ, बजार बन्द
बन्द भएको रहेछ बजार उठ्छ नि त हैन हामीहरू हटिया गयौँ भने पनि हटिया गयौँ भने बेलुका भएपछि बजार उठ्छ नि त त्यस्तै शेयरको कारोबार हुँदाखेरि पनि एउटा सर्टेन टाइम तोकिदिएको हुन्छ क्या 4 4:30 5 बजी त्यो मार्केट पनि के हुन्छ क्लोज हुन्छ त्यो क्लोज हुँदाखेरि चाहिँ जम्मा 30.5/8 यानि कि 30.625 मा के भएको रहेछ क्लोज भएको रहेछ भनेर हामीलाई यहाँनिर दिएको रहेछ अहिलेको करेन्ट क्लोजिङ प्राइस क्या मार्केट चाहिँ कतिमा ठप्प भएको रहेछ 30.5/8 मा क्लोज भएको रहेछ अनि यो नेट चेन्ज भनेको छ नि नेट चेन्जको मतलब नि जुन अघिल्लो दिनको क्लोजिङ प्राइस हो नि अघिल्लो दिनको क्लोजिङ प्राइस चाहिँ अघिल्लो दिनको क्लोजिङ प्राइस भन्दा 5/8 को मतलब 0.625 हुन्छ ल 0.625 अघिल्लो दिनको क्लोजिङ प्राइस जति छ हो त्यो अघिल्लो दिनको क्लोजिङ प्राइसमा 0.625 रुपैयाँले चाहिँ बढेर अहिलेको क्लोजिङ प्राइस 30.5/8 यानि कि 30.625 भएको रहेछ भन्न खोजेको क्या अघिल्लो दिनको क्लोजिङ प्राइस मानिलिउँ x रुपैयाँ थियो भने हो त्यो x रुपैयाँमा अहिले 0.625 ले थपिएर चाहिँ क्लोजिङ प्राइस कति भएको रहेछ आजको 0.625 भएको रहेछ भन्न खोज्दैछ ल क्वेसनले यो केही पनि छैन हामीले बुझेकै कुरा पनि हो अब यहाँ हेरौँ ल अब यसको बारेमा यहाँ तल दिएको छ हामीलाई के भन्दैछ भने युज द नेट चेन्ज एन्ड क्लोज भन्दैछ ल युज द नेट चेन्ज एन्ड क्लोज भन्दैछ नि यो नेट चेन्ज र क्लोजलाई प्रयोग गरेर टु डिटरमाइन द क्लोज फर द प्रिभियस डे भन्दैछ क्लोज फर द प्रिभियस डे अब अहिलेको क्लोजिङ प्राइस त हामीलाई दिएको रहेछ अब प्रिभियस डे अघिल्लो दिनको क्लोजिङ प्राइस चाहिँ कति हो अघिल्लो दिन चाहिँ बजार कतिमा कारोबार बन्द भएको रहेछ त बजार बन्द भएको रहेछ कति रुपैयाँमा कारोबार गरेर प्रिफरेन्स सेयरको कति रुपैयाँमा कारोबार गरेर बजार बन्द भएको रहेछ त्यो निकाल्नु भनेर हामीलाई भन्दै रहेछ ल यो अघिकै जस्तो त हो अघिल्लो दिन प्रिभियस डेको क्लोजिङ प्राइस x रुपैयाँ छ हो त्यो प्रिभियस डेको क्लोजिङ प्राइसमा 5/8 यानि कि 0.625 ले बढेर अहिलेको 30.625 आएको हो नि त यहाँबाट x को भ्यालु हामीले निकाल्यौँ भने त्यो प्रिभियस डेको क्लोजिङ प्राइस आइहाल्छ ल केही छैन क्या कस्तो हरिलट्ठ क्वेसन दिएको छ प्रिभियस डे क्लोजिङ प्राइस भनेको हामीलाई दिएको छैन प्रिभियस डे क्लोजिङ प्राइस बराबर हामीहरू के मानिदिने x मानिदिने एकर्डिङ टु क्वेसन अनुसार प्रिभियस डेको क्लोजिङ प्राइस भनेको x रुपैयाँ हो त्यो प्रिभियस डेको क्लोजिङ प्राइस रूपमा 5/8 ले बढेर अहिलेको क्लोजिङ प्राइस 30.5/8 भएको छ भनेर क्वेसनले भन्दैछ ल अघिल्लो डेको क्लोजिङ प्राइस जति हो त्यसमा नेट चेन्ज चाहिँ प्लस 5/8 ले बढेर क्लोजिङ प्राइस अहिलेको कति भएको छ 30.5/8 भएको छ अब हेरौँ न x को x भइहाल्यो 5/8 लाई यहाँ यस्तो भइहाल्यो अब 5/8 पहिले 5/8 गर्ने अघि सिकेकै तरिका है 5/8 गर्ने पहिले जति आउँछ त्यसमा प्लस के गरिदिने 30 गरिदिने गर्दाखेरि हामीहरूको 30.625 आउँदो रहेछ यो पनि भइहाल्यो हामीहरूको के छ र यसमा समस्या केही छैन अब यहाँ हेरौँ प्लस 0.625 नि बराबरदेखि उता जाँदाखेरि के हुन्छ माइनस 0.625 हुन्छ अब 30.625 भइहाल्यो 30.625 मा 0.625 घटाउँदाखेरि 30 भइहाल्यो सकिहाल्यो यस्तो त के भनिराख्नु होइन यो त केटाकेटी खेले जस्तो छ अब प्रिभियस डे क्लोजिङ प्राइस चाहिँ कति रुपैयाँ रहेछ 30 रुपैयाँ रहेछ अहिलेको क्लोजिङ प्राइस चाहिँ हामीहरूको कति आएको छ 30.5/8 भनेको अहिलेको क्लोजिङ प्राइस चाहिँ 30.625 हो भने यो भन्दा अघिल्लो दिन चाहिँ कतिमा क्लोज भएको रहेछ प्राइस 30 रुपैयाँमा क्लोज भएको रहेछ भनेर हामीले भन्नु पर्यो ल यो भनिराख्नु पनि परेन प्रिभियस डे क्लोजिङ प्राइस इक्वल टु 30 भनिदिँदाखेरि यो पनि भइहाल्यो अब अर्को के भनेको छ ध्यान दिएर हेरौँ ल केही त छैन यस्तो क्वेसन आयो भने त एक्जाम हलभित्रै बुरुक उफ्रिँदा भइहाल्यो नि होइन के यस्तो मुला द 52 वीक हाई एन्ड लो प्राइस इन्डिकेट अब यहाँ ध्यान दिउँ ल द 52 वीक हाई एन्ड लो प्राइस इन्डिकेट द्याट द प्राइस अफ द प्रिफर स्टक चेन्ज सिग्निफिकेन्टली भनेको छ आश्चर्यजनक ढङ्गबाट यो प्रिफरेन्स स्टकको सेयर चाहिँको प्राइस चाहिँ के भएको रहेछ चेन्ज भएको छ नि त 52 वीकमा हेरौँ त हाइएस्ट भनेको 42 छ लोएस्ट भनेको लो कतिमा पुगेको छ 36 सम्ममा पनि 36 सम्ममा झरेको रहेछ क्या लोएस्ट प्राइस हाइएस्ट भनेको 42 सम्ममा पुगेको रहेछ यो चेन्ज भइराखेको छ नि त द 52 वीक हाई एन्ड लो प्राइस इन्डिकेट द्याट द प्राइस अफ द प्रिफर स्टक चेन्ज सिग्निफिकेन्टली ओभर द प्रिभियस इयर होइन सिन्स द प्रिफर स्टक हेज अ फिक्स डिभिडेन्ड अफ ₹4.87 भन्दैछ यो प्रिफरेन्स डिभिडेन्ड चाहिँ फिक्स हुन्छ अरे क्या प्रिफरेन्स सेयरमा लगानी गर्यो भने डिभिडेन्ड चाहिँ फिक्स पाइन्छ अरे ₹4.87 फिक्स पाइन्छ अरे डिभिडेन्ड चाहिँ फिक्सै हुन्छ ल प्रिफरेन्स सेयरमा लगानी गरिसकेपछि त्यहाँबाट पाउने डिभिडेन्ड चाहिँ फिक्सै हुन्छ है कति रुपैयाँ सेयरको प्राइस बजारमा जतिसुकैमा कारोबार होस् हामीले पाउने डिभिडेन्ड भनेको चाहिँ पर सेयरको डिभिडेन्ड चाहिँ फिक्स हुन्छ ₹4.87 यो चाहिँ फिक्स छ अरे भन्दैछ अनि वाट फ्याक्टर लाइकली कज द प्राइस चेन्ज भन्दैछ यहाँ हेरौँ ल वाट फ्याक्टर लाइकली कज द प्राइस चेन्ज भन्दैछ यो प्राइस चेन्ज हुनुको कारणहरू चाहिँ के हुन् प्रिफरेन्स सेयरको प्राइस हेरौँ त यो 52 हप्तामा चेन्ज भइराखेको छ नि यो प्राइस चेन्ज हुनुको कारण चाहिँ के हो भनेर हामीलाई सोध्दैछ क्या यो प्रिफरेन्स सेयरको प्राइस चेन्ज हुनुको कारण भनेको चाहिँ मार्केट इन्ट्रेस्ट रेटको कारणले गर्दा हो क्या सेयरको प्राइस चेन्ज हुनु भनेको चाहिँ मार्केट इन्ट्रेस्ट रेटको कारणले गर्दा हो हामीले थर्ड इयरमा पनि बोन्ड भ्यालुएसनमा पढेको थियो होइन हामीले यहीँनिर इन्भेस्टमेन्टमा पनि पढ्नुपर्छ बोन्ड भ्यालुएसन भन्ने च्याप्टरमा होइन मार्केट इन्ट्रेस्ट रेट यदि बढो भने प्राइस अफ सेयर
सेयर अथवा प्राइस अफ बोन्ड के हुन्छ घट्छ मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने सेयरको प्राइस घट्छ अनि मार्केट इन्ट्रेस्ट रेट घट्यो भने चाहिँ प्राइस के हुन्छ बढ्छ अपोजिट यानी कि इन्भर्स रिलेसन हुन्छ नि त देयर आर इन्भर्स रिलेसनशिप बिट्विन मार्केट इन्ट्रेस्ट रेट एन्ड भ्यालु अफ बोन्ड भनेर हामीले पढेको थियो नि हो यहाँ त्यही हुन्छ क्या देयर आर इन्भर्स रिलेसनशिप बिट्विन मार्केट इन्ट्रेस्ट रेट एन्ड प्रिफरेन्स सेयर प्राइस हामीले भन्नु पर्यो क्या यो मार्केट इन्ट्रेस्ट रेटको उतार चढावले गर्दाखेरि प्रिफरेन्स सेयरको प्राइस पनि के हुन्छ उतार चढावमा जान्छ घट्ने बढ्ने हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ अब यसलाई अझै विस्तृत तरिकाले हामीहरू कसरी बुझ्न सक्छौँ भनेदेखि यहाँ हेरौँ ल कति सजिलो छ अहिले हामीहरू यो NABIL नबिल ब्याङ्कको प्रिफरेन्स सेयरको हिसाब गर्दैछौँ नि नबिल ब्याङ्कको प्रिफरेन्स सेयरको हिसाब गर्दाखेरि यहाँ हेरौँ त यसले 4.87 रुपियाँ डिभिडेन्ड दिन्छ क्या 4.87 रुपियाँ डिभिडेन्ड दिन्छ अब यो डिभिडेन्ड त एउटा सेयरमा दिएको डिभिडेन्ड हो नि त अब लगानीकर्ताले नि सेयरहरुमा लगानी गर्दा त्यो डिभिडेन्डको यील्ड हेर्छन् क्या डिभिडेन्ड यील्ड कति छ त्यो हेर्छन् मानिलिउँ यो सपोज ल बुझाउनका लागि गरेको यो नबिल ब्याङ्कको डिभिडेन्ड यील्ड भनेको 12% छ डिभिडेन्ड यील्ड निकाल्नका लागि डिभिडेन्ड पर सेयरलाई मार्केट प्राइस अफ सेयरले भाग गर्नुपर्छ क्या मार्केट प्राइस पर सेयरले भाग गर्नु पर्यो यसरी डिभिडेन्ड पर सेयरलाई मार्केट अहिलेको करेन्ट मार्केट प्राइस अफ त्यो सेयरले भाग गर्दाखेरि यसको यो नबिलको डिभिडेन्ड यील्ड कति आयो 12% आयो भन्नुको मतलब यदि यो नबिल ब्याङ्कको प्रिफरेन्स सेयरमा लगानीकर्ताले लगानी गर्यो भने नि उलाई 12% को रिटर्न हुन्छ भन्न खोजेको तर यदि मार्केटमा अन्य ठाउँमा उले लगानीकर्ताले लगानी गर्ने हो भने त्यहाँबाट 13% उलाई फाइदा हुन्छ 13% फाइदा हुने उले देखो भने अब यो नबिलमा उले लगानी गर्छ त गर्दैन नि त यो रेट भनेको चाहिँ मार्केट इन्ट्रेस्ट रेट भयो क्या अब मार्केट इन्ट्रेस्ट यो नबिलको भन्दा अन्य बजारमा मार्केट इन्ट्रेस्ट रेट के रहेछ डिभिडेन्डको यील्ड के रहेछ बढी रहेछ क्या बढी फाइदा कमाउने रहेछ लगानीकर्ताले अन्य ठाउँमा लगानी गर्यो भने अब अन्य ठाउँमा लगानी गर्दा बढी फाइदा कमाउँछ भने उले अरू ठाउँमा लगानी गर्छ नि त्यस्तो अवस्थामा यो नबिलमा उले लगानी गर्दैन अब नबिलमा लगानी गर्न छोडिसके पछाडि अब माग घट्यो नि त लगानी गर्न छोड्नुको मतलब यो नबिल कम्पनीको प्रिफरेन्स सेयरको माग घट्यो डिमान्ड घट्यो भने डिमान्ड घट्दा प्राइस स्वतः घट्ने हुन्छ क्या त्यही भएर यदि मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने प्राइस घट्दो रहेछ अनि मानिलिउँ मार्केट इन्ट्रेस्ट रेट चाहिँ 8% मात्रै छ तर नबिलको कति छ यहाँनिर 12% छ लगानीकर्ताले बजारमा अन्य ठाउँमा लगानी गर्दा 8% पाउँछ तर नबिलमा लगानी गर्दा कति पाउँछ 12% आउँछ बजारमा भन्दा यो नबिलमा लगानी गर्दा धेरै पर्सेन्ट रिटर्न हुँदो रहेछ क्या लगानीकर्तालाई अब यस्तो अवस्थामा नबिलमै लगानी गर्न खोज्छन् लगानीकर्ताहरूले नबिलको सेयरको डिमान्ड के हुन्छ बढ्छ डिमान्ड बढिसकेपछि यसको प्राइस पनि के हुन्छ बढ्छ क्या प्राइस घट्ने बढ्ने कारण भनेको यो इन्ट्रेस्ट रेट रहेछ बजारको ब्याज दरको कारणले गर्दा रहेछ बजारको यील्डको कारणले गर्दा रहेछ यदि नबिल ब्याङ्कको प्रिफरेन्स सेयरको भन्दा चाहिँ बजारमा ब्याज दर धेरै भयो भनेदेखि बजारमा लगानी गर्न थाल्छन् यसमा लगानी गर्न रुचाउन छोड्छन् यसको डिमान्ड घट्छ डिमान्ड घटेपछि प्राइस पनि के हुन्छ घट्छ त्यही भएर हामीले यो सबै कुरा लेखिराख्नु यहाँनिर पर्दैन बुझिराख्नु पनि पर्दैन यो सेयरको प्राइस यो प्रिफरेन्स सेयरको प्राइस चेन्जेस हुने कारण चाहिँ के हो भनेर हामीले यो फ्लक्चुएट हुने कारण के हो भनेर सोध्यो भने यो चाहिँ इन्ट्रेस्ट रेटको कारणले गर्दा हो हैन बजारमा भएको इन्ट्रेस्ट रेट चाहिँ नबिलको भन्दा बढो भनेदेखि नबिलले मानिलिउँ 12% मात्रै दिन्छ तर बजारमा कति पर्सेन्ट दिन्छ 13% दिन्छ भने बजारतिर आकर्षण हुन्छन् क्या लगानीकर्ताहरू त्यस्तो अवस्थामा बजारमा लगानी गर्न थाल्छन् अब यसमा लगानी गर्न छोड्छन् यसको डिमान्ड घट्दै जान्छ डिमान्ड घट्दै गयो भने प्राइस पनि घट्दै जान्छ तर नबिलले चाहिँ 12 दिन्छ बजारमा चाहिँ 8 मात्रै पाउँछन् लगानीकर्ताले लगानी गरे भने अब 8% मा छोडेर नबिलमै लगानी गर्न थाल्छन् अब नबिलमै लगानी गर्न थालिसकेपछि यसको डिमान्ड बढ्छ डिमान्ड बढिसकेपछि प्राइस पनि यसको बढ्छ हैन प्राइस घट्ने बढ्ने कारण भनेको चाहिँ के रहेछ त्यो मार्केट इन्ट्रेस्ट रेटको कारणले गर्दा रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ ल अझै मजाले यहाँनिर बुझिहालौँ केही छैन द 52 वीक हाई एन्ड लो प्राइस इन्डिकेट दैट द प्राइस अफ द प्रिफर स्टक चेन्ज सिग्निफिकेन्टली ओभर द प्रिभियस इयर भनेको छ यो चाहिँ जहिले पनि प्रिभियस इयरकै इन्फर्मेसन होला प्रिभियस यो 52 हप्ता भनेको त 1 वर्षको हो नि त 1 वर्ष भनेको चाहिँ बितेको 1 वर्षको यो इन्फर्मेसन हो प्रिभियस इयरको सिन्स द प्रिफर स्टक हेज अ फिक्स डिभिडेन्ड चाहिँ फिक्स छ तर डिभिडेन्डलाई हेरेर होइन डिभिडेन्ड यील्डलाई हेरेर लगानी गर्छन् क्या डिभिडेन्ड यील्डलाई हेरेर लगानी गर्ने हो वाट फ्याक्टर लाइकली कज द प्राइस चेन्ज हुनेको कारण चाहिँ के हो के कुन फ्याक्टरले गर्दाखेरि चाहिँ प्राइस चेन्ज भएको हो त भनेर भन्यो भने त्यो चाहिँ मार्केट इन्ट्रेस्ट रेटमा आएको चेन्जेसको कारणले गर्दाखेरि प्राइस पनि चेन्जेस भएको हो भन्नु पर्यो ल मार्केट इन्ट्रेस्ट रेट बढ्यो भने प्राइस के हुने रहेछ घट्ने रहेछ हैन बजारले धेरै ब्याज दियो भने यसको भन्दा धेरै ब्याज दियो भने बजारतिर आकर्षित हुन्छन् लगानीकर्ता हैन बजारमा भएको अन्य सेयरहरुको अन्य बोन्डहरुको अन्य डिबेन्चरहरुको डिमान्ड बढ्छ तर यसको डिमान्ड घट्छ डिमान्ड घट्ने बित्तिकै यसको प्राइस पनि के हुन्छ घट्छ तर बजारमा ब्याज घट्यो भने
बजारमा ब्याज घट्यो भने यसले त 12 दिइराखेको छ, यहीतिर आकर्षित हुन्छन्, यहीतिर आकर्षित भइसकेपछि यहाँ धेरै लगानी गर्न खोज्छन्, धेरैले डिमान्ड बढ्छ, डिमान्ड बढिसकेपछि प्राइस पनि के हुन्छ बढ्छ भनेर हामीले त्यही इन्ट्रेस्टको कारणले गर्दा भनेर भन्नु पर्यो ल। त्यो इन्ट्रेस्टलाई चाहिँ डिभिडेन्ड यिल्डसित कम्पेयर हामीले गर्नुपर्ने हुन्छ ल। मात्र यति सम्झिनु पर्यो के कारणले गर्दा चाहिँ प्रिफरेन्स सेयरको प्राइस चाहिँ डिक्रिज हुन्छ अथवा इन्क्रिज हुन्छ अथवा चेन्जेस हुन्छ अथवा फ्लक्चुएट हुन्छ भनेर सोध्यो भने त्यो चाहिँ मार्केट इन्ट्रेस्ट रेटको कारणले गर्दा, इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि चाहिँ यो प्राइस चाहिँ के भएको हो, चेन्जेस भएको हो भनेर हामीले भन्नुपर्ने हुन्छ। यहाँ हेरौँ न, फ्लक्चुएसन अफ प्रिफरेन्स स्टक प्राइस ड्युरिङ 52 विक पिरियड। यो 52 हप्तामा नि यो प्रिफरेन्स सेयरको प्राइस कतिले फ्लक्चुएट भएको छ हेरौँ त। 52 हप्तामा 42बाट यति भन्नुको मतलब कतिले 42 माइनस 36 × 51 = 8 भनेको 42 माइनस 36 यसलाई कन्भर्ट गर्दाखेरि पहिले 1 लाई 8 ले भाग गर्ने हैन, अनि त्यसमा 36 जोड्दा यो आउने रहेछ। भन्नुको मतलब 5.875 ले फ्लक्चुएट भएको रहेछ। कहिलेकाहीँ यतिमा हुन्छ, कहिलेकाहीँ यतिमा हुन्छ, यो दुईटाको बिचमा कारोबार भएको रहेछ। भन्नुको मतलब यतिले चेन्जेस रहेछ क्या। हाइएस्ट प्राइस लोएस्ट प्राइस भित्रको डिफ्रेन्ट भनेको त्यो दुईटा बिचको फ्लक्चुएसन भनेको यति रहेछ। अब यो चाहिँ के कारणले गर्दा रहेछ, ड्युरिङ द 52 विक पिरियड प्रिफर स्टक प्राइस फ्लक्चुएसन बाई, फ्लक्चुएसन भनेको चेन्जेस उतार चढाव भएको रहेछ प्राइसमा, कतिले 5.875 ले फ्लक्चुएट भएको रहेछ ड्यू टु द इफेक्ट अफ चेन्जिङ मार्केट इन्ट्रेस्ट रेट एन्ड डिभिडेन्ड यिल्ड अन प्रिफर स्टक। यो प्रिफर स्टकले दिने डिभिडेन्ड यिल्ड कति छ हो, यो प्रिफर स्टकले दिने डिभिडेन्ड यिल्डसित मार्केटमा भएको इन्ट्रेस्ट रेटले के हुँदो रहेछ, प्रत्यक्ष प्रभाव पार्दो रहेछ। यो डिभिडेन्डले दिने यिल्ड भनेको कति रहेछ, 12 रहेछ। बजारले कति दिन्छ, 13 दिन्छ भने यसमा लगानी गर्न छोडेर बजारमा लगानी गर्छन्। बजारमा लगानी गर्न थालिसकेपछि यसको डिमान्ड घट्छ, डिमान्ड घटिसकेपछि यसको प्राइस पनि के हुँदो रहेछ, घट्दो रहेछ। तर मानिलिउँ योभन्दा बजारमा चाहिँ 8% मात्रै छ, यो नबिलले चाहिँ 12% दिन्छ भने बजारमा भन्दा धेरै दियो भने यसमा लगानी गर्न खोज्छन्। यसमा लगानी गर्न खोजिसकेपछि यसको डिमान्ड पनि बढ्छ, डिमान्ड बढिसकेपछि यसको प्राइस पनि बढ्छ। प्राइस घट्ने बढ्ने कारण, प्राइसमा फ्लक्चुएट आउनुको कारण भनेको के रहेछ, मार्केट इन्ट्रेस्ट रेटको कारणले गर्दा रहेछ। यिल्ड र इन्ट्रेस्ट रेटको कारणले गर्दा रहेछ भनेर हामीहरूले भन्नुपर्ने हुन्छ। त्यो पनि भइहाल्यो होइन। त्यो इन्ट्रेस्ट रेटको कारणले गर्दा भनेर हामीले भन्नु पर्यो। यहाँ लेख्यौँ पनि ड्यू टु द इफेक्ट अफ चेन्जिङ मार्केट इन्ट्रेस्ट रेट एन्ड डिभिडेन्ड यिल्ड। यो डिभिडेन्ड यिल्ड र इन्ट्रेस्ट रेटलाई कम्पेयर गर्दा यो नबिलले दिने डिभिडेन्ड यिल्ड र अन्य बजारमा भएको ब्याजलाई कम्पेयर गर्दाखेरि आउने फ्लक्चुएसन हो भनेर हामीले यसरी भन्नुपर्ने हुन्छ ल। यत्रो लामो यो केही लेखिराख्नु पर्दैन, ड्यू टु द इफेक्ट अफ इन्ट्रेस्ट भनेर लेख्दा पनि हुन्छ ल। इन्ट्रेस्टको इफेक्टको कारणले गर्दाखेरि हामीहरूको यो प्राइसमा के भएको हो, चेन्जेस भएको हो। इन्ट्रेस्ट र डिभिडेन्ड यिल्डको इफेक्टको कारणले गर्दाखेरि भन्दाखेरि सकिहाल्यो, त्यो महाभारत लेखिराख्नु पर्दैन, जस्ट हामीले बुझ्ने कोसिस मात्रै गरेका हौँ ल। अब अर्को के भनेको छ, एक्सप्लेन हाउ द डिभिडेन्ड यिल्ड 23.61% इज क्यालकुलेटेड भनेको छ। हाउ कसरी क्यालकुलेट गरेको, यो यहाँनिर छ नि डिभिडेन्ड यिल्ड, यो डिभिडेन्डको यिल्ड हो क्या। यो डिभिडेन्ड यिल्ड चाहिँ कसरी क्यालकुलेट गरेको हो त भनेर हामीहरूलाई भन्दैछ। अब यो डिभिडेन्ड यिल्ड निकाल्नका लागि नि जुन यो डिभिडेन्ड छ नि, यो डिभिडेन्ड 4.87 छ नि, 4.87 डिभिडेन्डलाई अहिलेको करेन्ट क्लोजिङ मार्केट प्राइसले भाग गर्नुपर्छ क्या। करेन्ट क्लोजिङ मार्केट प्राइस भनेको कति दिएको छ, 30.625 30.625 ले क्यालकुलेट गरेर त्यो निकालेको हो। गर्दाखेरि 15.90 आउँछ नि। अघि नै मैले भनिनँ आलु पाँडे क्वेसन छ भनेर, यहाँ अर्कै निकालेर दिइराखेको छ क्या। उसले यो प्राइसलाई आधारै बनाएन, यताको कुन प्राइसलाई आधार बनाएर गर्यो क्या, जे पायो त्यही नै गरेको छ नि त यो क्वेसनमा। जहिले पनि यो डिभिडेन्ड यिल्ड निकाल्नका लागि नि यो डिभिडेन्डलाई क्लोजिङ मार्केट प्राइसले हामीले भाग गर्नुपर्ने हुन्छ। डिभिडेन्ड भनेको 4.87 छ, क्लोजिङ मार्केट प्राइस भनेको यो त्यसले भाग गर्दाखेरि यो भनेकै 30.625 हो नि, इन्टु 100 ले मल्टिप्लाई गर्नुपर्छ ल। यिल्ड निकाल्नका लागि 100 ले मल्टिप्लाई गर्दाखेरि 15.902 आउनुपर्ने थियो। उसले चाहिँ उल्टै 23.61 निकालेर गरिदिएको रहेछ ल। एन्सरमा कति दिएको छ हेरौँ त, 15.90 नै दिएको छ है हामीलाई। एक्सप्लेन द हाउ डिभिडेन्ड यिल्ड 80% क्यालकुलेटेड। कसरी डिभिडेन्ड यिल्ड यो चाहिँ कसरी क्यालकुलेट गरिन्छ भन्दैछ। अब यहाँ जति दिए पनि हामीहरूले के भन्नु पर्यो भने डिभिडेन्ड यिल्ड क्यालकुलेट गर्नका लागि यो डिभिडेन्डलाई अहिलेको क्लोजिङ मार्केट प्राइसले भाग गर्नुपर्ने हुन्छ। यो चाहिँ डिभिडेन्ड पर सेयर हो। यो डिभिडेन्ड पर सेयरलाई अहिलेको क्लोजिङ मार्केट प्राइस पर सेयरले भाग गर्दाखेरि के आउँदो रहेछ, यो डिभिडेन्ड यिल्ड आउँदो रहेछ भनेर हामीहरूले भन्नुपर्ने हुन्छ ल। यहाँनिर चाहिँ कति दिएको रहेछ, 15.90। एन्सरमा चाहिँ सही नै दिएको रहेछ ल, हामीले निकालेकै नि जति दिएको छ। त्यही भएर सुरुमा हामीहरू लेखिदिन्छौँ डिभिडेन्ड यिल्ड इज क्यालकुलेटेड बाई डिभाइडिङ डिभिडेन्ड पर सेयर। त्यो डिभिडेन्ड पर सेयरलाई डिभाइड गर्छौँ बाई केले, करेन्ट क्लोजिङ
प्राइस पर सेयरले हामीले भाग गर्नुपर्ने हुन्छ ल। अहिलेको वर्तमान सेयर जुन अहिलेको क्लोजिङ प्राइस छ त्यसले भाग गर्ने बित्तिकै के आउने रहेछ, डिभिडेन्ड यिल्ड आउने रहेछ हैन। डिभिडेन्ड पर सेयर कति दिएको रहेछ हामीलाई यहाँनिर हेरौँ त, डिभिडेन्ड पर सेयर 4.87 दिएको रहेछ। यसलाई यो क्लोजिङ मार्केट प्राइसले भाग गर्नुपर्ने रहेछ ल। यो 23.61 चाहिँ कसरी निकालेछ त यसले, यो कताको प्राइसले भाग गरिदियो होला ल। आलु पाँडे तरिकाले नि गरेको रहेछ नि त यहाँनिर त हैन। डिभिडेन्ड भनेको 4.87 छ, 4.87 दिएको छ डिभाइडेड बाई अनि यतापट्टिको यो भनेको 20.625 ले भाग गरी हेरौँ त यहाँनिर एकचोटि 20.625 ले भाग गर्दाखेरि 23.61 आउँदो रहेछ ल। 23.61 भनेको त्यो लोएस्ट प्राइसले भाग गरेर अगाडि कुन बेला निकालेको रहेछ यसलाई परिमार्जन गरेको रहेन रहेछ। पहिले नि प्राइस चाहिँ यसरी 20.625 भएको बेलामा उसले निकालेर दिएको रहेछ ल। तर यो हामीले गर्ने होइन ल। हामीले गर्ने भनेको चाहिँ अहिलेको क्लोजिङ मार्केट प्राइसले भाग गर्नुपर्ने हुन्छ ल। यो पनि भइहाल्यो। अब यहाँ अझै भनेको रहेछ इज द डिभिडेन्ड यिल्ड अन प्रिफर स्टक कन्स्टेन्ट ओभर टाइम भनेको छ। डिभिडेन्ड यिल्ड कन्स्टेन्ट हुन्छ अरे त भन्दैछ। अब डिभिडेन्ड यिल्ड कन्स्टेन्ट हुने कन्डिसन चाहिँ रेयर कन्डिसन मात्रै हुन्छ क्या। यदि क्लोजिङ मार्केट प्राइस यदि समान भइरह्यो भने डिभिडेन्ड यिल्ड कन्स्टेन्ट हुन्छ। तर क्लोजिङ मार्केट प्राइस यसरी फ्लक्चुएट चेन्जेस भइरहेको छ भने नि कहिले पनि डिभिडेन्ड यिल्ड कन्स्टेन्ट हुँदैन ल। डिभिडेन्डको रेट चाहिँ कन्स्टेन्ट हुन्छ। किनभने यहाँ ध्यान दिउँ है, यो दुईवटा कुरा फरक छ है, हामीले बुझ्नुपर्ने हुन्छ नि। फेरि डिभिडेन्डको रेट चाहिँ कन्स्टेन्ट हुन्छ, तर डिभिडेन्ड यिल्ड जुन डिभिडेन्ड यिल्ड हुन्छ नि त्यो चाहिँ ओभर द टाइममा कन्स्टेन्ट नहुन सक्छ। रेयर कन्डिसनमा मात्रै कन्स्टेन्ट हुन्छ, कहिलेकाहीँ मात्रै कन्स्टेन्ट हुन्छ। डिभिडेन्ड यिल्ड कन्स्टेन्ट हुनका लागि नि मार्केट प्राइस यो करेन्ट मार्केट प्राइस चाहिँ कन्स्टेन्ट भइराख्नु पर्यो अनि मात्रै डिभिडेन्ड यिल्ड कन्स्टेन्ट हुन्छ है। जस्तै डिभिडेन्डको रेट र डिभिडेन्ड यिल्ड बिच के फरक छ भनेदेखि जस्तै मानिलिउँ 1000वटा प्रिफरेन्स सेयर, 1000वटा प्रिफरेन्स सेयर @ मानिलिउँ ल 100 रुपियाँ गोटाका दरले 10% 1000 प्रिफरेन्स सेयर 100 रुपियाँ गोटाका दरले भनेको हुन्छ नि। यो 10% भनेको छ नि, यो 10% को मतलब चाहिँ डिभिडेन्ड यति % दिने भन्ने सुरुमै शर्त हुन्छ नि त। यो चाहिँ फिक्स हुन्छ, डिभिडेन्डको रेट चाहिँ फिक्स हुन्छ। यो जुन पार भ्यालु छ नि, पार भ्यालु, यो पार भ्यालुबाट दिन्छ क्या डिभिडेन्ड भनेको। 100 को 10% कति हुन्छ रुपिस 10 रुपियाँ हुन्छ। डिभिडेन्डको रेट चाहिँ यो रेट चाहिँ फिक्स हुन्छ। तर डिभिडेन्ड यिल्ड भनेको त नि डिभिडेन्ड पर सेयरलाई यो डिभिडेन्ड पर सेयर एउटै नै हुन्छ जतिखेर हैन मार्केट प्राइस अफ सेयरले। अब तर यो मार्केट प्राइस त फरक हुन्छ नि त। अब फरक हुन्छ, कोही बेला 30 हुन सक्छ, कोही बेला 40 हुन सक्छ, कोही बेला 50 हुन सक्छ। यो मार्केट प्राइस फरक राखेर हामीले गर्दाखेरि आउने डिभिडेन्ड यिल्ड पनि के हुन्छ, फरक हुन्छ। त्यो चाहिँ कन्स्टेन्ट नहुन सक्छ, रेयर कन्डिसनमा मात्रै कन्स्टेन्ट हुन सक्छ। यदि यो एमपिएस चाहिँ समान आयो भने मात्रै त्यो अवस्थामा मात्रै डिभिडेन्ड यिल्ड के हुन्छ, कन्स्टेन्ट हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। रेयर कन्डिसन कोही बेला कन्स्टेन्ट आउन सक्छ, तर प्राय जसो चाहिँ के आउँछ यो कन्स्टेन्ट, डिभिडेन्ड यिल्ड चाहिँ कन्स्टेन्ट प्राय आउँदैन। के भन्दैछ क्वेसनले, इज द डिभिडेन्ड यिल्ड अन द प्रिफर स्टक कन्स्टेन्ट ओभर टाइम। यो चाहिँ कन्स्टेन्ट हुन्छ अरे त, यसको अवधिभरिमा समयभरि जहिले यो कन्स्टेन्ट हुन्छ भन्दैछ। हुँदैन भन्नु पर्यो ल। यहाँनिर लेख्नु पर्यो द रेट अफ प्रिफर डिभिडेन्ड इज कन्स्टेन्ट। यो प्रिफर डिभिडेन्डको रेट चाहिँ कन्स्टेन्ट हुन्छ किनभने सुरुमै फिक्स हुन्छ नि त, यति % दिन्छु भनेर ल्याएको हुन्छ हैन। डेब्टको जस्तै ऋण पनि हामीले जुन ऋणको ब्याज दर र डिभिडेन्डको यस्तो रेट प्रिफरेन्स डिभिडेन्डको रेट चाहिँ कन्स्टेन्ट हुन्छ क्या। ऋणको ब्याज भनेको जस्तै 10% डेब्ट भनेर भनेको हुन्छ नि त। ऋण लियौँ 10% ब्याजका दरले भनेको हुन्छ नि। अब 10% हामीले ब्याज भुक्तानी गर्नै पर्ने हुन्छ, हो त्यस्तै हो क्या। डेब्टको इन्ट्रेस्ट रेट र प्रिफरेन्स सेयरको यो डिभिडेन्डको रेट चाहिँ कन्स्टेन्ट हुन्छ ओभर द टाइममा। तर यिल्ड चाहिँ त्यो आवश्यक छैन क्या, कन्स्टेन्ट हुनैपर्छ भन्ने छैन। मार्केट प्राइस समान भयो भने कन्स्टेन्ट हुन्छ, होइन भने कन्स्टेन्ट हुँदैन ल। द रेट अफ प्रिफर डिभिडेन्ड इज कन्स्टेन्ट। रेट चाहिँ कन्स्टेन्ट हुन्छ ओभर द टाइम, बट इट इज नट नेसेसरिली द यिल्ड भनेको छ क्या, भन्नु पर्यो ल। यिल्ड चाहिँ कन्स्टेन्ट हुनैपर्छ भन्ने कुनै अत्यावश्यक वस्तु होइन क्या। आवश्यकता चाहिँ त्यहाँनिर छैन, नहुन पनि सक्छ। रेयर कन्डिसनमा मात्रै के हुन्छ, यिल्ड चाहिँ कन्स्टेन्ट हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ ल। यसमा यो पनि केही गाह्रो छैन। यस्तो खालको क्वेसनै हामीलाई के जिगज्याग पाराले दिएको छ। कोही बेला हाइएस्ट प्राइस भनेर लोएस्ट दिन्छ, कोही बेला लोएस्ट प्राइस भनेर हाइएस्ट दिन्छ। डिभिडेन्ड यिल्ड पनि उस्तै आलु पार्ने तरिकाले निकालेको छ हैन। के गर्न खोजेको हो भन्ने कुरा के हो र केही छैन। तर सजिलो क्वेसन छ है, अत्यन्तै सजिलो क्वेसन छ है। यस्तो आयो भने त बुरुक उफ्रिन थाल्दा भइहाल्यो। हाउ मेनी सेयर अफ द नोबेल प्रिफर स्टक ट्रेडेड अन द डे अफ कोटेसन। हाउ मेनी सेयर, कतिवटा सेयर चाहिँ ट्रेडेड भएको रहेछ, कतिवटा सेयरको कारोबार भएको रहेछ। एकचोटिमा 100 वटा सेयरको कारोबार हुन्छ भने 10 चोटिमा कतिवटा सेयरको 100 × 10 1000 वटा सेयरको कारोबार भएको रहेछ भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ ल। यो क्वेसन पनि सजिलो छ हैन, यस्तो गाह्रो त होइन नि त। यो क्वेसन यस्तो सजिलो खालको दिएको छ, यसमा पनि हामीलाई केही त्यस्तो समस्या हुँदैन हैन। अब हामीहरू
अगाडि बढ्दै जान्छौँ ल, अरू प्रब्लमहरू हामीहरू गर्दै जान्छौँ। यो त भयो हामीलाई यस्तो कोटेसनहरू दिँदाखेरि कसरी प्रब्लमहरू सल्भ गर्ने भन्ने कुरा भयो होइन। यस्तो कोटेसनबाट हामीलाई फाइनल एक्जाममा प्रब्लम आयो भने जुन हामीले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ र यो अहिले जुन डिस्कस गऱ्यौँ नि हो यस्तै खालको आउँछ। यहाँभन्दा प्रायः धेरै जटिल कस्तो न कस्तो कहाँको नपढेको हामीले डिस्कस गरेको भन्दा फाल्टुको कोटेसनबाट प्रब्लम आउँदैन पनि। यति प्रब्लमहरू चाहिँ तपाईँहरूले पनि तयारी गर्दै जानु ल, केही त्यस्तो अप्ठ्यारो छैन। अब यहाँ हेरौँ ल, 11 नम्बरमा के भनेको छ भने 2074 ओल्ड क्वेसन नम्बर 8 मा हामीलाई दिएको रहेछ। अब अर्को प्याटर्नको क्वेसन स्टार्ट भयो जस्तो छ ल, जुनसुकै प्याटर्नको स्टार्ट भए पनि हामीलाई बालै फरेर केही फरकै पर्दैन। के भन्दैछ भने काठमाडौँ लिमिटेड एनाउन्स 3-for-2 स्टक स्प्लिट भनेको रहेछ। अब स्टक स्प्लिटहरूको कुरा आयो ल, हामीले स्टक स्प्लिटमा नि यो स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिट भनेर दुईवटा कन्डिसन पढ्नुपर्ने हुन्छ ल। एउटा स्टक स्प्लिट, अर्को रिभर्स REVERS रिभर्स स्टक स्प्लिट। स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिट हामीले पढ्नुपर्ने हुन्छ। यो स्टक स्प्लिट भयो भने नि, स्टक स्प्लिट भयो भने नम्बर अफ सेयर चाहिँ इन्क्रिज हुन्छ। नम्बर अफ सेयर के हुन्छ? इन्क्रिज हुन्छ। सेयरको सङ्ख्यालाई हामीले बढाउनु पर्ने हुन्छ होइन। स्प्लिट भनेको खण्डीकरणहरू हो क्या, प्राइसहरू सेयरहरू खण्डीकरण भन्छ स्प्लिट भनेको। अब यहाँ हेरौँ ल, स्टक स्प्लिट भएको छ भने सेयरको सङ्ख्या के हुन्छ? बढ्छ। तर मार्केट प्राइस, यो सेयरको मार्केट प्राइस पनि घटेर जान्छ। अनि डिभिडेन्ड पनि यसको घटेर जान्छ। डिभिडेन्ड पर सेयर पनि के भएर जान्छ? घटेर जान्छ। अनि अर्निङ पर सेयर पनि के भएर जान्छ? घटेर जान्छ क्या, डिक्रिज भएर जान्छ। स्टक स्प्लिटमा हामीले सम्झिनु पर्यो, ध्यान दिउँ ल। यो इम्पोर्टेन्ट हो। यस्तो खालको प्रब्लम आयो भने पनि केही समस्या हुँदैन, समस्या नहोस् भनेरै हामीहरू विस्तृत रूपमा यसको पनि डिस्कस गरिहालौँ। एउटा स्टक स्प्लिट हुन्छ, अर्को रिभर्स स्टक स्प्लिट हुन्छ। यदि स्टक स्प्लिट भयो भने सेयरको सङ्ख्यालाई बढाउनु पर्यो क्या, तर सेयरको सङ्ख्यालाई मात्रै बढाउनु पर्यो। तर एमपिएसलाई, डिपिएसलाई, इपिएसलाई सबैलाई हामीले के गर्नुपर्छ? सबैलाई हामीले घटाउनु पर्ने हुन्छ। तर रिभर्स स्टक स्प्लिट भयो भने नि यो नम्बर अफ सेयर चाहिँ घट्छ। नम्बर अफ सेयर चाहिँ के भएर जान्छ? डिक्रिज भएर जान्छ होइन। तर एमपिएस, डिपिएस अनि इपिएस हो, यो चाहिँ के भएर जान्छ? इन्क्रिज भएर जान्छ। भन्नुको मतलब हामीले यति मात्रै बुझ्दा हुन्छ क्या, स्टक स्प्लिट भयो भने सेयरको सङ्ख्या चाहिँ बढ्ने रहेछ, तर अरू प्राइसहरू के हुने रहेछ? घट्ने रहेछ। यिनीहरूलाई डिक्रिज गराउनुपर्छ। तर रिभर्स स्टक स्प्लिट भयो भने सेयरको सङ्ख्या चाहिँ घट्ने रहेछ, तर अरू प्राइसहरू चाहिँ के हुने रहेछ? बढ्ने रहेछ। अब मानिलिउँ हामीलाई यसरी दिएको हुन्छ क्या, कुनै पनि सेयरको नम्बर अफ सेयर, मानिलिउँ ल एबिसी भन्ने कम्पनीमा नम्बर अफ सेयर ल 1000 वटा छ होइन। यसको एमपिएस मार्केट प्राइस ल 100 रुपियाँ छ होइन, 100 रुपियाँ छ। यसको इपिएस ल मानिलिउँ 10 रुपियाँ छ। डिभिडेन्ड पर सेयर, यसले डिभिडेन्ड ल 2 रुपियाँ गोटाका दरले दिन्छ एउटा सेयरमा भनेर यस्तो इन्फर्मेसन दिएको छ। अनि अब यहाँनिर चाहिँ स्प्लिट भएको एनाउन्समेन्ट गरो कम्पनीको म्यानेजमेन्टले भनिदिन्छ क्या, स्टक स्प्लिट भयो यहाँनिर भनिदिन्छ। अब स्टक स्प्लिट हुँदाखेरि नि जति पनि भनेको हुनसक्छ, 3-for-2 स्टक स्प्लिट, 3-for-2 स्टक स्प्लिट भनेको हुनसक्छ, अनि 5-for-3 भनेको हुनसक्छ। जति पनि स्टक स्प्लिट भएको हुनसक्छ क्या। यसरी हामीलाई स्टक स्प्लिट भएको इन्फर्मेसन दिएको हुनसक्छ। अब स्टक स्प्लिट भन्यो भने नि जुन यो सेयरको सङ्ख्या छ नि, यो सेयरको सङ्ख्यालाई बढाउनु पर्यो। 1000 वटा सेयर छ, स्टक स्प्लिट हुँदा सेयरको सङ्ख्यालाई बढाउनु पर्छ क्या। सेयरको सङ्ख्यालाई बढाउनका लागि यो जति स्टक स्प्लिट भएको छ नि त्यो ठुलो भेल्युलाई माथि राख्नुपर्छ र सानो भेल्युलाई तल राख्नुपर्ने हुन्छ। बढाउनु पर्ने छ नि त, बढाउनका लागि त ठुलो माथि अनि सानो के गर्नु पर्यो? तल राख्नु पर्यो। ठुलो माथि राख्यो भने गुणा हुन्छ नि त, ठुलोसित गुणा भएर ठुलो भेल्यु आउँछ अनि सेयरको सङ्ख्या बढ्छ नि त। 1000 त्यहाँ 3000 हुन्छ, 3000लाई 2 ले भाग गर्दा कतिवटा सेयर हुने रहेछ? 1500 वटा सेयर हुने रहेछ। यसरी स्टक स्प्लिट भएको छ भने सेयरको सङ्ख्यालाई चाहिँ हामीले बढाउनुपर्छ। तर यसरी एमपिएस, इपिएस, डिपिएसहरूलाई चाहिँ घटाउनुपर्छ। जस्तै 100 रुपियाँ छ नि हामीहरूको एमपिएस, यसलाई घटाउनु पर्यो। अब घटाउनका लागि घटाउन छ भने सानोलाई माथि राख्नु पर्यो, ठुलोलाई तल राख्नु पर्यो। यसलाई भाग गर्दाखेरि 33.33 आउँछ। 33.33 × 2 गर्दा 66.67 भएर यसरी निस्किन्छ एमपिएस। अनि इपिएस पनि घट्छ। इपिएस हामीहरूको सुरुमा 10 दिएको छ नि, अब स्टक स्प्लिट हुँदा नि सेयरको सङ्ख्या मात्रै बढ्छ क्या, अरू सबै घट्छ। इपिएस घटाउनलाई 10 दिएको छ, यसलाई पनि 2 का 3 गर्नु पर्यो ल, गर्दाखेरि कति आउँछ? 6.67 आउने रहेछ। यो डिपिएस पनि घट्छ, सबै घट्छ ल। डिपिएस सुरुमा 2 रुपियाँ दिएको छ, 2 × 2 का 3 ल। घटाउनका लागि सानो माथि राख्नु पर्यो, ठुलोलाई तल राख्नु पर्यो। रिभर्स स्टक स्प्लिटमा ठिक्क उल्टो क्या। जस्तै हामीलाई भनेको हुन्छ 2-for-3 रिभर्स स्टक स्प्लिट भनिदिन्छ। अब रिभर्स स्टक स्प्लिट छ भने नि माने यो यसैमा रिभर्स स्टक स्प्लिट छ भने सेयरको सङ्ख्यालाई चाहिँ घटाउनु पर्यो। सेयरको सङ्ख्या कति दिएको छ? 1000। रिभर्स स्टक स्प्लिट हुँदा सेयरको सङ्ख्या घट्छ। घटाउनका लागि सानो माथि ठुलो तल यसरी घटाएर देखाउनु पर्यो। तर प्राइसहरूलाई चाहिँ बढाउनु पर्यो। जस्तै 100 रुपियाँ छ नि त, यसलाई बढाउनु पर्यो भने बढाउनका लागि ठुलो माथि सानो के गर्नु पर्यो? तल हामीले राखेर। यो चाहिँ स्टक स्प्लिट र
रिभर्स स्टक स्प्लिट भयो क्या। स्टक स्प्लिटको कन्डिसन र रिभर्स स्टक स्प्लिटको कन्डिसन हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अनि अर्को नि यहाँनिर बुझ्नै पर्ने कुरा स्टक डिभिडेन्डको कुरा पनि आउँछ, स्टक के को पनि आउँछ, डिभिडेन्डको कुरा पनि आउँछ क्या। स्टक डिभिडेन्ड यहाँ ध्यान दिउँ ल। स्टक स्प्लिटमा के हुँदो रहेछ, सेयरको सङ्ख्या बढ्दो रहेछ, अरू प्राइसहरू के हुँदो रहेछ, एमपिएस डिपिएस इपिएस के हुँदो रहेछ, डिक्रिज हुँदो रहेछ। तर रिभर्स स्टक स्प्लिटमा नम्बर अफ सेयर चाहिँ डिक्रिज हुन्छ, अरू सबै के हुँदो रहेछ, इन्क्रिज हुन्छ। अब स्टक डिभिडेन्डको कुरा हामीले बुझ्नुपर्छ ल। अब स्टक डिभिडेन्ड भनेको नि सेयरै डिभिडेन्ड दिनु। डिभिडेन्ड दुई किसिमको हुन्छ नि त, एउटा क्यास डिभिडेन्ड हुन्छ, एउटा स्टक डिभिडेन्ड हुन्छ। अब स्टक डिभिडेन्ड भनौँ भने चाहिँ नि मानिलिउँ हामीहरूको कम्पनीमा 1000 किता सेयर छ, जम्मा 1000 किता सेयर छ, अनि यसको मार्केट प्राइस भनेको एमपिएस भनेको नि अहिलेको बजार मूल्य भनेको 200 रुपियाँको टाका दरले छ। हामीहरूसित 1000वटा सेयर छ, एमपिएस भनेको 200 रुपियाँको टाका दरले छ। अब स्टक डिभिडेन्ड दिने भयो अरे क्या, कम्पनीले 10% स्टक डिभिडेन्ड दिने भयो अरे। अब 10% स्टक डिभिडेन्ड दिने भयो भने नि स्टक डिभिडेन्ड दियो भने चाहिँ सेयरको सङ्ख्या फेरि बढ्छ क्या, स्टक थपिन्छ। स्टक डिभिडेन्ड भनेको डिभिडेन्डको रूपमा सेयरै थपिदिने, त्यो कम्पनीमा हाम्रो भएको सेयर, हामीहरूको जति सेयर छ त्यसमाथि फेरि बढिदिने रहेछ, थपिदिने रहेछ कम्पनीले। यहाँ ध्यान दिउँ है। अब स्टक डिभिडेन्ड दिँदा 10% स्टक डिभिडेन्ड दियो भने 1000को 10% कति आउँछ, 100 आउँछ नि त। गर्दा हामीहरूको सेयर कतिवटा हुने रहेछ, 1100वटा हुने रहेछ। स्टक डिभिडेन्ड दियो भने सेयरको सङ्ख्या बढ्दो रहेछ। तर जुन यो मार्केट प्राइस छ नि, मार्केट प्राइसलाई घटाउनु पर्यो क्या। मार्केट प्राइसलाई घटाउनका लागि यो जुन 200 दिएको छ, 200 डिभाइडेड बाई 1 प्लस स्टक डिभिडेन्ड रेट गरेर हामीले यसरी घटाउनु पर्ने हुन्छ ल। 200 का मुनि 1.10 गरेर प्राइसलाई चाहिँ घटाउनु पर्यो ल। स्टक डिभिडेन्ड हुँदा सेयरको सङ्ख्या यसरी बढ्ने रहेछ, तर प्राइस भनेको के हुने रहेछ, घट्ने रहेछ। सेयरको सङ्ख्या यसरी नै बढाउँदा पनि भयो होइन, जम्मा सुरुमा 1000 थियो, 1 प्लस स्टक डिभिडेन्ड रेट 0.10 गर्दा पनि भयो ल। 1000 इन्टु 1.10 गर्दा त्यही 1100वटा आउँछ नि त। यसरी सेयरको सङ्ख्या बढाएर देखाउँदा पनि भयो। सुरुमा कति थियो, त्यसमा कति प्रतिशत स्टक डिभिडेन्ड दिएको छ, त्यो सुरुकै कति पर्सेन्ट छ तिनीहरू जोडेर फेरि निकाल्दाखेरि पनि हुन्छ ल। जस्तै 1000को 10% कति, 100 आउँदो रहेछ, त्यो जोडेर निकाल्दा पनि भयो, यो फर्मुला एप्लाई गर्दा पनि भयो ल। नम्बर अफ सेयर बिफोर स्टक डिभिडेन्ड टाइम्स 1 प्लस स्टक डिभिडेन्ड रेट भनेर यो फर्मुला एप्लाई गरेर गर्दाखेरि पनि हुन्छ। जुन कुरा हामीले पहिलो क्लासमा पनि डिस्कस गरेका थियौँ ल, सुरु क्लासमा पनि डिस्कस गरेका थियौँ ल, छोडिदिउँ अहिले त्यो कुरा। अनि यसरी स्टक डिभिडेन्ड दिँदा प्राइस चाहिँ के हुँदो रहेछ, सेयरको एमपिएस मार्केट प्राइस चाहिँ के हुँदो रहेछ, घट्दो रहेछ भन्ने कुरा पनि हामीहरू बुझिहालौँ ल। बुझिराखौँ। एउटा स्टक स्प्लिटको कुराको बारेमा हामीले अहिले अलिकति डिस्कस गऱ्यौँ, रिभर्स स्टक स्प्लिटको बारेमा अलिकति बुझौँ, अनि स्टक डिभिडेन्डको बारेमा अलिकति हामीले थोरै बुझ्यौँ ल। अब यहाँ हेरौँ है, कति सजिलो छ है, केही छैन। अब एकैचोटि हामीहरू यो प्रब्लम सल्भ गर्न थाल्छौँ। के भनेको छ भने काठमाडौँ लिमिटेड एनाउन्स 3/2 स्टक स्प्लिट भनेको छ, 3/2 स्टक स्प्लिट भएको रहेछ है। यहाँ एउटा स्टक स्प्लिट हुन्छ, अर्को रिभर्स स्टक स्प्लिट हुन्छ भनेर अघि हामीले भन्यौँ नि। यहाँ हेरौँ है, काठमाडौँ लिमिटेड एनाउन्स 3/2 स्टक स्प्लिट भएको रहेछ। अब स्टक स्प्लिट हुने बित्तिकै हामीले के बुझ्नु पर्यो, स्टक स्प्लिट भएको छ भने सेयरको सङ्ख्या बढ्छ, तर सबै अरू प्राइसहरू एमपिएस इपिएस डिपिएसहरूलाई चाहिँ के गर्नुपर्छ, घटाउनुपर्छ भन्नु पर्यो। अनि पिरियर टु द एनाउन्समेन्ट भनेको छ नि, यो पिरियर अथवा पारियर कि पारियर के पनि भन्छ, यो प्रोनाउन्सले केही पनि इफेक्ट पर्दैन। पिरियर टु द एनाउन्समेन्ट भनेको छ नि, पिरियर टु द एनाउन्समेन्ट भनेको जब यो स्टक डिभिडेन्ड एनाउन्स गरौँ नि, 3/2 स्टक डिभिडेन्ड 3/2 स्टक स्प्लिटको एनाउन्स गरौँ नि, त्योभन्दा अगाडि पिरियर भनेको बिफोर भन्न खोजेको है, त्योभन्दा अगाडि चाहिँ द स्टक क्लोजिङ प्राइस भनेको यो 3/2 स्टक स्प्लिट हुनुभन्दा अगाडि यसको क्लोजिङ प्राइस चाहिँ 45 रुपियाँ छ अरे। एमपिएस हो ल, क्लोजिङ प्राइस भनेकै मार्केट प्राइस अफ सेयर भन्न खोजेको ल। एमपिएस बिफोर स्टक स्प्लिट क्या, स्टक स्प्लिट हुनुभन्दा अगाडि चाहिँ कति रहेछ, 45 रहेछ। काठमाडौँ लिमिटेडले एनाउन्स गरो 3/2 स्टक स्प्लिट गर्ने एनाउन्स गरिसक्यो, त्यो एनाउन्स गर्नुभन्दा अगाडि पिरियर टु द एनाउन्समेन्ट, त्योभन्दा अगाडि द मार्केट स्टक क्लोजिङ प्राइस भनेको छ, स्टक क्लोजिङ प्राइस भनेकै त्यो स्टकको मार्केटमा भएको प्राइस चाहिँ 45 रुपियाँ छ अरे। एनाउन्स गर्नुभन्दा अगाडि 45 रुपियाँ छ अरे भन्न खोजेको है। 3/2 स्टक स्प्लिट गर्नुभन्दा अगाडिको प्राइस हामीलाई दिएको रहेछ 45, र यसको आधारमा हामीलाई के भन्दैछ भने एजुम यु करेन्टली अन, हामीहरूसित त्यो कम्पनीको अहिले 1000वटा सेयर रहेछ। अफ द स्टक हाउ मेनी सेयर विल यु अन आफ्टर स्टक स्प्लिट। अब स्टक स्प्लिट भइसके पछाडि हामीहरूसित कति सेयर हुन्छ, यो स्टक स्प्लिट हुनुभन्दा अगाडि चाहिँ हामीहरूसित 1000वटा सेयर छ अरे। अब स्टक स्प्लिट भइसकेपछि कतिवटा सेयर हुन्छ भन्दैछ। अब स्टक स्प्लिट भइसकेपछि त सेयरको सङ्ख्या बढ्छ, त्यही भएर स्टक स्प्लिट भनेको 3/2 भनेको छ होइन, 3/2 स्टक स्प्लिट भएको छ। त्यही भएर क्लोजिङ स्टक प्राइस बिफोर स्टक स्प्लिट हुनुभन्दा अगाडि बजारमा कति रुपियाँ प्राइस छ, 45 रुपियाँ प्राइस छ। अब ए नम्बरमा हामीलाई के भन्नु, नम्बर अफ सेयर बिफोर स्टक स्प्लिट हुनुभन्दा
अगाडि हामीहरुसित 1000 वटा शेयर छ। अब नम्बर अफ शेयर आफ्टर स्टक स्प्लिट भइसकेपछि हामीहरुसित कतिवटा शेयर हुन्छ। अब स्टक स्प्लिट भइसकेपछि शेयरको संख्या वृद्धि भएर जान्छ। अरु एमपीएस, डीपीएस, ईपीएसहरु चाहिँ घटेर जान्छ क्या। नम्बर अफ शेयर बिफोर स्टक स्प्लिट हैन, बिफोर स्टक स्प्लिट हामीहरुसित 1000 वटा शेयर छ। अब शेयरको संख्या बढाउनु पर्यो। बढाउनका लागि त 3/2 स्टक स्प्लिट भएको छ नि त। 3/2 स्टक स्प्लिट भयो भने बढाउनका लागि ठुलो माथि राख्नु पर्यो, सानो तल राख्नु पर्यो, गर्दा 1500 वटा शेयर हुने रहेछ ल हामीहरुको स्टक स्प्लिट भइसके पछाडी। यो ए नम्बरको एन्सर सकिहाल्यो। यस्तो हावादारी क्वेशन पनि सोध्दो रहेछ भन्ने कुरा पनि देखियो यहाँ आएर। व्हाट विल बी द प्राइस अफ द स्टक आफ्टर द स्प्लिट। व्हाट विल बी द प्राइस अफ स्टक आफ्टर स्प्लिट। स्प्लिट भइसके पछाडी शेयरको प्राइस कति हुन्छ। एजुमिङ द मार्केट प्लेसेस नो भ्यालु अन द स्प्लिट भनेको छ। मार्केट प्लेसेसमा त्यो स्प्लिटको कुनै पनि भ्यालु छैन भने स्प्लिट भइसके पछाडी त्यो स्टक प्राइस कति हुन्छ भन्दैछ। अब यहाँ ध्यान दिउँ है, क्वेशनले के भन्यो, व्हाट विल बी द प्राइस अफ द स्टक आफ्टर स्प्लिट भन्यो क्या। व्हाट विल बी द प्राइस अफ स्टक आफ्टर स्प्लिट। स्प्लिट गरिसकेपछि शेयरको प्राइस कति हुन्छ। स्प्लिट गर्नुभन्दा अगाडि पिरियड टु एनाउन्समेन्ट भनेको थियो नि अघि। एनाउन्समेन्ट गर्नुभन्दा अगाडि कति थियो, क्लोजिङ मार्केट प्राइस बिफोर स्टक स्प्लिट। एनाउन्स गर्नु स्टक स्प्लिट एनाउन्स गर्नुभन्दा अगाडि बजारमा 45 रुपैयाँ थियो। अब स्प्लिट भइसके पछाडी मूल्य चाहिँ घट्छ क्या। क्लोजिङ स्टक प्राइस आफ्टर स्टक स्प्लिट भइसकेपछि क्लोजिङ मार्केट प्राइस हामीहरुको 45 भयो। अब घटाउनका लागि त यो सानो माथि ठुलो के गर्नु पर्यो, तल राखेर घटाउनु पर्यो। कति रुपैयाँ हुने रहेछ, 30 रुपैयाँ हुने रहेछ भनेर यसरी हामीले निकाल्यौं। सी नम्बरमा द कम्पनी द काठमाडौँ लिमिटेड इज करेन्टली पेइङ 1 रुपैयाँ डिभिडेन्ड दिएको रहेछ। एजुम द काठमाडौँ लिमिटेड डज नट वान्ट टु इन्क्रिज इट्स क्याश डिभिडेन्ड पे आउट आफ्टर द स्प्लिट। अब त्यो स्प्लिट गरिसके पछाडी नि यो डिभिडेन्डलाई इन्क्रिज गर्दैन अरे, क्याश डिभिडेन्डलाई इन्क्रिज गर्दैन भने क्याल्कुलेट द डीपीएस आफ्टर द स्प्लिट भनेको छ क्या। स्प्लिट गरिसके पछाडीको डीपीएस कति हुन्छ निकाल्नु भन्दैछ। अब अघि के भनेका थियौं हामीले, स्प्लिट गरिसके पछाडी नि शेयरको संख्या बढ्छ, अरु एमपीएस, ईपीएस, डीपीएस सबै घटेर जान्छ क्या। त्यही भएर डिभिडेन्ड पर शेयर बिफोर स्टक स्प्लिट गर्नुभन्दा अगाडि 1 रुपैयाँ छ। अब स्प्लिट गरिसके पछाडी चाहिँ एमपीएस बिफोर स्टक स्प्लिट 1 रुपैयाँ थियो। स्प्लिट गरिसके पछाडी यसलाई घटाउनु पर्यो। घटाउनका लागि सानो माथि ठुलो तल राख्नु पर्यो। ठुलो तल राखिसकेपछि घट्छ नि त, ठुलो संख्याले भाग गरिसकेपछि घट्ने हो नि त। गर्दाखेरि 0.667 आउँदो रहेछ। यो चाहिँ स्प्लिट गरिसके पछाडीको डिभिडेन्ड भयो क्या। अब स्प्लिट गरिसके पछाडी इन्क्रिज गरो भनेको भए यो स्प्लिट गरिसके पछाडी यिनेरी हामीले थपिदिनु पर्ने हुन्थ्यो ल, कति रुपैयाँ इन्क्रिज गरेको छ हैन, त्यही अनुसार हामीले थप्नु पर्ने हुन्थ्यो। अब के को आधारमा इन्क्रिज गर्ने हो त, स्टक स्प्लिट हुनुभन्दा अगाडि दिएको यो जुन डिभिडेन्ड छ यसको 10% ले इन्क्रिज गर्छ भनेको भए यसकै 10% निकालेर यहाँनेरि थप्नु पर्थ्यो। अथवा कुनै एउटा फिक्स 0.10 ले इन्क्रिज गर्छ भनेको भए त्यसैलाई यहाँ ल्याएर थप्नु पर्ने हुन्थ्यो। त्यस्तो केही कन्डिसन छैन अरे, थपेको छैन अरे भनेर हामीहरुलाई भन्दैछ ल, त्यो पनि भइहाल्यो। अब डी नम्बरमा के भनेको छ भने, अब हामीले यहाँनेरि के बुझ्यौं भने नि स्टक स्प्लिट भइसके पछाडी नि स्टक स्प्लिट भइसके पछाडी जहिले पनि शेयरको संख्या बढ्दो रहेछ, तर एमपीएसहरु, ईपीएसहरु, डीपीएसहरु सबै के भएर जाँदो रहेछ, घटेर जाँदो रहेछ भन्ने कुरा पनि यहाँनेरि बुझ्यौं। अब अर्को क्वेशनले के भनेको छ भने, एजुम दैट इन द स्प्लिट एनाउन्समेन्ट। अब यहाँ हेरौँ ल, यो स्प्लिट एनाउन्समेन्टबाट द कम्पनी इन्डिकेट दैट डीपीएस विल रिमेन एट द 1। यहाँ हेरौँ है, स्प्लिट एनाउन्समेन्ट पनि भयो। स्प्लिट एनाउन्समेन्ट भइसके पछाडी पनि स्प्लिट गरिसके पछाडी पनि आफ्टर द स्प्लिट भइसके पछाडी पनि डीपीएस विल रिमेन एकै भयो अरे, डीपीएस चाहिँ घटेन अरे। डीपीएस जति छ त्यति नै भयो। अब घटे पनि बढेर फेरि तिनीहरु पुगिहाल्यो। आफ्टर द स्प्लिट भइसके पछाडी पनि एकैमा कन्स्टेन्ट भइरहेको डिभिडेन्ड चाहिँ भने वुड यु एक्सपेक्ट टु सी अ पोजिटिभ स्टक प्राइस एडजस्टमेन्ट बिकज अफ द स्प्लिट एन्ड डिभिडेन्ड एनाउन्समेन्ट भन्दैछ क्या। यो जुन 1 रुपैयाँ डिभिडेन्ड भइरहेको हैन, डिभिडेन्ड घटेको छैन भने यो डिभिडेन्ड 1 रुपैयाँ कन्स्टेन्ट बसिरहेको भने यो पोजिटिभ प्राइस एडजस्टमेन्ट हुन्छ अरे त स्टकको भनेर हामीलाई क्वेशनले सोध्दैछ क्या। अब डिभिडेन्ड घट्दै घटेन, जस्तै डिभिडेन्ड घट्नु पर्ने थियो घटेन। अब डिभिडेन्ड जति थियो त्यति नै भइराख्नु, एकको एकै भइराख्नु, यहाँबाट नघट्नु भनेको त लगानीकर्ताका लागि त राम्रो कुरा हो नि त। लगानीकर्ताले त बढी भन्दा बढी डिभिडेन्ड खान खोज्छन्। त्यही भएर डिभिडेन्ड घटेको छैन, जति थियो सुरुमा त्यति नै छ। स्टक स्प्लिटले पनि त्यसलाई कुनै इम्प्याक्ट पारेन भनेदेखि यस्तो अवस्थामा चाहिँ पोजिटिभ स्टक प्राइसको चाहिँ एडजस्टमेन्टको चाहिँ एउटा एक्सपेक्टेसन हामीहरु राख्न सक्छौं क्या। सकारात्मक दिशातर्फ शेयरको प्राइस जान सक्छ भनेर हामीहरुले भनिदिनु पर्ने हुन्छ है। क्वेशनले त्यति भन्न खोजेको, स्टक स्प्लिट भइसके पछाडी पनि शेयरको डिभिडेन्ड चाहिँ घट्नु पर्ने, नघटेर एकको एकै कन्स्टेन्टै भयो भने अब यो कन्स्टेन्ट एकको एकै हुँदाखेरि यसले चाहिँ
पोजिटिभ स्टक प्राइस एडजस्टमेन्ट हुन्छ अरे त भनेर हामीलाई क्वेसनले सोध्दैछ। स्टक प्राइसको पोजिटिभ एडजस्टमेन्ट हुन्छ यहाँनिर डिभिडेन्डहरूको कारणले गर्दा स्टक प्राइसमा पोजिटिभ एडजस्टमेन्ट हुन्छ भनेर हामीले भनिदिनु पर्ने हुन्छ, किनभने लगानीकर्ताले त बढीभन्दा बढी डिभिडेन्ड कमाउन खोज्छन्। अनि पछि हामीहरू स्टक भ्यालुएसनमा पनि पढ्छौँ होइन, स्टक प्राइस निकाल्नका लागि त त्यही डिभिडेन्डकै आधारमा D1 डिभाइड बाई 1 प्लस KS को पावर 1 प्लस D2 डिभाइडेड बाई 1 प्लस KS को पावर 2 यही डिभिडेन्डलाई हेरेरै त हामीहरू स्टकको प्राइस निकाल्छौँ नि त। डिभिडेन्ड जति धेरै हुँदै गयो स्टकको प्राइस पनि के हुन्छ त्यति नै धेरै हुँदै जान्छ। त्यही भएर यो घट्नुको साटो एकै बसिरह्यो, घटेको भए सेयरको प्राइस पनि थोरै निस्किन्थ्यो, तर जतिको तति कन्स्टेन्ट बस्यो भने त्यो घट्नुको तुलनामा त बढी निस्किन्छ नि त सेयरको प्राइस। यसरी सेयरको प्राइसमा पनि पोजिटिभ एडजस्टमेन्ट हुन्छ भनेर हामीले भनिदिनु पर्ने हुन्छ ल। त्यो लामो केही पनि लेख्नु पर्दैन, डिभिडेन्ड यसरी भनिदिँदा हुन्छ क्या सर्टकटमा। किन महाभारत लेख्नु र थोडी हामीले महाभारतको युद्ध जित्नुपर्ने छ र यहाँनिर 18 दिन लडेर छैन नि 2-3 घन्टामा हामीले एक्जाम एटेम्प गर्नुपर्ने हुन्छ। यो क्वेसनलाई जम्मा 30 सेकेन्डको लागि टाइम दिँदा भइहाल्यो यो डी को लागि होइन। यदि स्टक स्प्लिट भइसके पछाडि स्टक DPS घट्नुको साटो कन्स्टेन्ट एकै बस्यो भनेदेखि लगानीकर्ताले यहाँबाट रेगुलर धेरै डिभिडेन्ड पाइराख्ने भएको कारणले गर्दा यसले चाहिँ स्टकको प्राइसमा पोजिटिभ एडजस्टमेन्ट हुन्छ भनेर भनिदिँदाखेरि भइहाल्यो ल। बाँकी 12 बखडा केही पनि लेखिराख्नु पर्दैन, नेपालीबाटै लेखे पनि हुन्छ, इङ्ग्लिसबाटै लेखे पनि हुन्छ, भाषाले केही पनि इम्प्याक्ट यहाँनिर पर्दैन। ल आजको क्लासमा हामीले यति नै गऱ्यौँ होइन। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि तल दिएका प्रत्येक न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्दै जान्छौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण 4th इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि कुनै न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।